रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सेक्युरिटी प्रेस खरिदका क्रममा प्राप्त हुने कमिसन सम्बन्धी अडियो सार्वजनिक भएपछि सञ्चार मन्त्री बास्कोटाद्वारा पदबाट राजीनामा, खरिद प्रक्रिया अगाडि नबढाउन सरकारलाई संसदीय समितिको निर्देशन। सरकारका प्रवक्ताबाट भएको भनिएको अनियमितताबारे छानबिन गर्न माग गर्दै प्रमुख प्रतिपक्ष कांग्रेसद्वारा संघीय संसदका दुवै सदनको बैठक विरुद्ध जिम्मेवारी लिन प्रधानमन्त्रीलाई आग्रह। सुनसरीको दुहबीबाट तीर्थयात्रामा गएको यात्रु बस भारतको तमिलनाडुमा दुर्घटना हुँदा 6 नेपालीको मृत्यु, 21 जना घाइते। सुनको मूल्य नेपाली बजारमा थप महँगियो। जापान सरकारले क्वारेन्टाइनमा राखेका 2 जनाको पानी जहाजमै मृत्यु, क्वारेन्टाइन प्रक्रियाको चौतर्फी विरोध। र आयोजकको टिमलाई पराजित गर्दै ललितपुरको 3 स्टार क्लब झापामा जारी शताक्षी गोल्ड कप फुटबलको फाइनलमा प्रवेश, बुढा सुब्बा र खप्तड गोल्ड कप फुटबलको तयारी पूरा। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सेक्युरिटी प्रेस खरिदका क्रममा प्राप्त हुने कमिसन सम्बन्धी विवादमा मुछिएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले पदबाट राजीनामा दिनुभएको छ। 70 करोड रुपैयाँ कमिसनमा डिल भएको अडियो बाहिरिएसँगै चौतर्फी विरोधका बीच मन्त्री बास्कोटाले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा बुझाउनु भएको हो। माइक्रो ब्लगिङ साइट ट्विटरमा बास्कोटाले लेख्नु भएको छ, मेरो बारेमा प्रश्न उठेकाले सम्माननीय प्रधानमन्त्री समक्ष नैतिकताका आधारमा मन्त्री पदबाट राजीनामा दिएको छु। कञ्चनपुरबाट काठमाडौँ फर्किए लगतै बालुवाटार पुगेर बास्कोटाले राजीनामा अघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अडियोबारे प्रश्न पार्न प्रयास गर्नुभएको थियो। कञ्चनपुरमा कार्यकर्तासँगको भेटमा मन्त्री बास्कोटाले आफूमाथि लागेको आरोप पुष्टि भए कारबाही भोग्न तयार रहेको प्रतिक्रिया दिनुभएको थियो। व्यापारीहरू बढी पैसामा मेरो सामान किन्दै यति कमिसन दिन्छु भन्दै आउने गरेको बताउँदै मन्त्री बास्कोटाले बढी पैसामा किन्न र कमिसन लिन नमानेपछि हल्ला गरेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, मैले सुको 7 आना पनि खाएको छैन, खाएको देखिए कारबाही भोग्न तयार छु। डराएर खुट्टा कमाएर हिँड्नुपर्ने अवस्था नरहेको बताउँदै उहाँले नखाएको विष पनि नलाग्ने बताउनुभयो। सेक्युरिटी प्रेससँग सम्बन्धित एक प्रतिनिधि विजय प्रकाश मिश्रसँगको कुराकानीका क्रममा मन्त्री बास्कोटाले आफ्नो कार्यकक्षमै बोलाएर कमिसनको अङ्कबारे साङ्केतिक कुराकानी गर्नुभएको हो। अडियोमा मन्त्री बास्कोटाले 70 करोड रुपैयाँको कमिसनमा डिल गर्दै कमिसन बढी हुने उपायका बारेमा सल्लाह गरेको प्रश्न सुनिन्छ। 70 देखि 75 करोड रुपैयाँ कमिसन आउँदा त्यसको 70% रकम मन्त्रीलाई हुने कुराकानीमा स्पष्ट सुनिन्छ। त्यो अङ्क करिब 55 करोड रुपैयाँ हुने बताइएको छ। अडियोबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2 महिना अघि नै जानकारी गराएको भए पनि कुनै प्रतिक्रिया नआउनु आश्चर्यजनक भएको ती प्रतिनिधिको भनाइ छ। सेक्युरिटी प्रेस खरिदका क्रममा प्राप्त हुने कमिसन सम्बन्धी विवादमा मुछिएका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पदबाट राजीनामा दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँले सम्हालेका मन्त्रालयको जिम्मेवारी बाँडफाँड गर्नुभएको छ। बास्कोटाले सञ्चारसहित शहरी विकास मन्त्रालयको पनि जिम्मेवारी सम्हाल्दै आउनुभएको थियो। राष्ट्रपति कार्यालयले साँझ विज्ञप्ति जारी गरी अर्को निर्णय नभएसम्मका लागि सञ्चार मन्त्रालयको जिम्मेवारी अर्थमन्त्री युवराज खतिवडालाई र शहरी विकास मन्त्रालयको जिम्मेवारी भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङलाई दिएको उल्लेख गरेको छ। संसदको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रेस खरिद प्रक्रिया अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले अर्को निर्णय नभएसम्मका लागि खरिद प्रक्रिया यथाशीघ्र स्थितिमा राख्न सरकारलाई निर्देशन दिएको समितिका सचिव रोजनाथ पाण्डेले जानकारी दिनुभयो। सेक्युरिटी प्रेस खरिद प्रक्रियामा भएका कमी कमजोरीलाई अझै गम्भीरताका साथ छलफल गर्नुपर्ने भएकाले अहिलेलाई यो प्रक्रिया स्थगित गर्न सरकारलाई निर्देशन दिने निर्णय समितिले गरेको छ। बैठकले सेक्युरिटी प्रेस खरिद प्रक्रियाबारे सार्वजनिक भएको अडियोमाथि समेत छानबिन गर्ने निर्णय गरेको छ। लेखा समितिले यस घटनाका बारेमा छलफल गर्न बोलाएपछि काठमाडौँ बाहिर रहेका सञ्चार मन्त्री बास्कोटा उपस्थित हुनु भएन।
प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भएको अनियमितता छानबिन गर्न सरकारसँग आग्रह गरेको छ। मन्त्रीबाटै भएको अनियमितता सम्बन्धी यस घटनाको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने कांग्रेसको माग छ। बास्कोटालाई बर्खास्त र घटना छानबिनको माग गर्दै कांग्रेसले आज संघीय संसदका दुवै सदनको बैठक अवरुद्ध गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ नदिएसम्म संसदको अवरोध कायम राख्ने कांग्रेसको चेतावनी छ। दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक झण्डै 2 घण्टा ढिला गरी सुरु भए पनि कांग्रेसले अवरुद्ध गर्यो। बैठकको सुरुमै समय लिएर बोल्दै सचेतक पुष्प भुसालले नेपाल सरकार भित्रैबाट पटक पटक भ्रष्टाचारका घटनाहरू सार्वजनिक हुनु दुःखद भएको बताउँदै निष्पक्ष छानबिनको माग गर्नुभयो। हाम्रो 3वटा माग पूरा नभएसम्म सभामुख महोदय यो संसद अगाडि बढाउनको लागि हामी असमर्थ छौं। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रवक्ता सञ्चार मन्त्रीले 70 करोडको कमिसन मागेको यो प्रमाण बाहिर आइसकेको हुनाले तुरन्त बर्खास्त गर्नको लागि हाम्रो पहिलो माग रहेको छ। दोस्रो माग मन्त्रीमण्डलले यसको जिम्मा लिनु पर्दछ। प्रधानमन्त्रीज्यूले यसको सम्पूर्ण जिम्मेवारी लिनु पर्दछ किनभने प्रधानमन्त्री मन्त्री परिषद प्रति उत्तरदायित्व हुने हाम्रो व्यवस्था छ। तेस्रो माग यो भ्रष्टाचारसँग जोडिएको अत्यन्त डरलाग्दो अत्यन्त गम्भीर विषयवस्तु भएको हुनाले यसको दायरामा आउने अहिलेका सञ्चार मन्त्रीज्यूबाट जुन भ्रष्टाचारको गतिविधि अगाडि बढ्यो, काम कारबाही अगाडि बढ्यो, यो काम कारबाहीलाई राजीनामा दिएर टुङ्गिन, यो काम कारबाही भ्रष्टाचारको कानुनी दायरा भित्र लिएर आएर जबसम्म अगाडि कारबाही बढ्दैन हामी यो सदनलाई अगाडि बढाउनको लागि पनि सहयोग गर्न सक्दैन। कांग्रेस सांसदले अवरोध जारी राखेपछि सभामुख अग्नि सापकोटाले बैठक आगामी मंगलबारसम्मका लागि स्थगित गर्नुभयो। राष्ट्रिय सभा बैठकको सुरुमै समय लिएर बोल्दै कांग्रेस सांसद जितेन्द्र नारायण देवले सञ्चार मन्त्रीलाई अविलम्ब बर्खास्त गर्न माग गर्नुभएको थियो। यस्तो गम्भीर प्रश्नमा यो सरकार चुप लागेर बस्नु हुँदैन। रचनात्मक भूमिका खेल्दै आएको प्रतिपक्ष नेपाली कांग्रेस चुप लागेर बस्न सक्दैन। त्यसकारणले हामी 3टा माग अगाडि सार्न चाहन्छौं र आशा गर्न चाहन्छौं कि यो 3टै माग पूरा होस्। बर्खास्त नहुन्जेलसम्म, निष्पक्ष छानबिनको प्रक्रिया अगाडि नबढुन्जेलसम्म र प्रधानमन्त्रीज्यूले जवाफ नदिउन्जेलसम्म यो होस् नचलोस् भन्ने हामी चाहन्छौं। कांग्रेस सांसदले उठेर विरोध जारी राखेपछि अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बैठक आगामी बिहीबारसम्मका लागि स्थगित गर्नुभयो। यसअघि कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले एक विज्ञप्ति जारी गर्दै घटनाको अनुसन्धान गर्न आग्रह गर्नुभएको थियो। उहाँद्वारा जारी विज्ञप्तिमा भनिएको छ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद तयारी गरेसँगै ठूलो रकमको अनियमितता तयारी भइरहेको थियो भन्ने अनुमानित विवरण यसअघि नै सार्वजनिक भएका थिए। तर स्वयं सञ्चार मन्त्रीले कमिसनका लागि बार्गेनिङ गरेको अडियो सार्वजनिक भए पश्चात त्यो अनुमान बलियो ढंगले प्रमाणित भयो। यस्तै साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्यले पनि विज्ञप्ति निकालेर सञ्चार मन्त्रीलाई बर्खास्त गरेर अडियोबारे निष्पक्ष छानबिन गर्न माग गर्नुभएको छ। यसैबीच नेपाल स्थित स्विजरल्यान्डको दूतावासले विज्ञप्ति जारी गर्दै सञ्चार मन्त्री बास्कोटासँग घुस रकमबारे भएको मोलमोलाइमा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्ट पारेको छ। घुसको मोलमोलाइमा स्विस कम्पनीका स्थानीय एजेन्ट समेत संलग्न रहेको अडियो सार्वजनिक भएपछि दूतावासले सोबारे कुनै जानकारी नभएको जनाएको छ। दूतावासले यसबारे कुनै किसिमको छलफल बैठक आह्वान नगरेको भन्दै दूतावासले आगामी दिनमा पनि मन्त्री बास्कोटासँग सो विषयमा कुनै छलफल नहुने प्रश्न पारेको छ। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई कारबाहीको माग गर्दै नेपाल विद्यार्थी संघले काठमाडौँको प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पस अगाडि गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। राजीनामाले मात्र बास्कोटालाई उन्मुक्ति दिन नहुने माग गर्दै नेवी संघले साँझ प्रदर्शन गरेको थियो। प्रहरीको कुटपिटबाट अध्यक्ष राजीव ढुङ्गाना, महामन्त्रीहरू उर्मिला थपलिया, युवराज पाण्डे र महेश्वरी कुँवर लगायतका नेता घाइते भएको नेता बलदेव तिमल सेनाले जानकारी दिनुभयो। महामन्त्री थपलियाको अवस्था गम्भीर छ। छाती, टाउको, खुट्टामा चोट लागेका अध्यक्ष ढुङ्गाना सहित सबै घाइतेको मोडल अस्पतालमा उपचार भइरहेको छ। साँझ नेपाली कांग्रेसले विज्ञप्ति निकालेर सो घटनाको भर्त्सना गरेको छ। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले मुलुक आर्थिक समृद्धिको यात्रामा नामक पुस्तक सार्वजनिक गर्नुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले सो पुस्तकको विमोचन गर्नुभयो। पैरवी बुक हाउस प्रालीले प्रकाशन गरेको सो पुस्तकमा मुलुकको वित्तीय अवस्था, आर्थिक सुशासन, विश्व व्यापार, सम्पत्ति शुद्धिकरण लगायत सम्बन्धी आलेख समावेश छन्। डेपुटी गभर्नर शिवाकोटीले रचना गर्नुभएको समृद्ध नेपाल सुखी नेपाली शीर्षकको गीत पनि प्रधानमन्त्री ओलीले सार्वजनिक गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकमा सुशासन कायम गरेरै छोड्ने भन्दै असल प्रणाली बसाउने क्रममा कसैलाई छुट नदिने बताउनुभयो। जनताले लुट्नका लागि कसैलाई सत्तामा नपुर्याएको भन्दै उहाँले उनीहरू विरुद्ध शून्य सहनशीलता अपनाउने दावी गर्नुभयो।
रुलिङ पोजिसनमा पुर्याउनुको अर्थ भोटिङ फेसिलिटी दिएको होइन। यो चिजको सुविधा हुँदैन। स्वच्छता पारदर्शिताको सम्बन्धमा अलिकति मात्रै पनि प्रश्न उठ्ने बित्तिकै मैले भन्ने गरेको छु पहिलेदेखि पनि, म त्यस मामलामा कसैको अनुहार हेरेर होइन, करप्सनप्रतिको जिरो टोलरेन्स भन्ने कुरा होइन, भन्ने मात्रै कुरा होइन, त्यो गर्ने कुरा हो। जिरो टोलरेन्सको नीति सुशासनका निम्ति चाल्न पर्ने कदम यहाँले देख्नै भएको छ। सुशासनका निम्ति चाल्नु पर्ने कदममा म हिचकिचाउनु। स्वच्छ र सरल आर्थिक गतिविधि र आर्थिक सुशासन कायम भए मुलुक समृद्धिको बाटोमा अघि बढ्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। ध्वस्त भएको अर्थतन्त्र उकास्न केही समय लाग्ने भन्दै उहाँले मुलुक समृद्ध बन्न सक्ने धेरै आधारहरू रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। बाँकी प्रसङ्ग। सुनसरीको दुहबीबाट तीर्थयात्री बोकेर भारत गएको बस तमिलनाडुको सालेममा दुर्घटना हुँदा 6 नेपालीको मृत्यु भएको छ, 21 जना घाइते भएका छन्। बसमा 34 जना यात्रु सवार थिए। सो बस तमिलनाडुको सालेम जिल्ला स्थित 44 नम्बर हाइवेमा भारतीय समयअनुसार मध्याह 12 बजे दुर्घटनामा परेको हो। दुर्घटनामा वीरबहादुर राई, टिकाराम चौधरी, गोपाल तामाङ, फुलसरी चौधरी, बुधनी चौधरी र विष्णु दाहालको मृत्यु भएको छ। कर्नाटकको मधुराई स्थित मीनाक्षी मन्दिर दर्शन गरेर नासिक फर्कने क्रममा बस दुर्घटनामा परेको यात्रु अमरनाथ चौधरीले बताउनुभयो। चौधरीका अनुसार राजमार्ग छेउमा रोकिराखेको बसलाई विपरीत दिशामा रहेको अर्को बसले ठक्कर दिएको थियो। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर छ। सबै घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। बढ्दो एसिड आक्रमणका घटना न्यूनीकरणका लागि कानुन परिमार्जन आवश्यक भएको सरकारवालाहरूले बताएका छन्। एमनेस्टी इन्टरनेसनल नेपालले काठमाडौँमा आज आयोजना गरेको एसिड हिंसाबारेको छलफलमा सरकारवालाहरूले यस्ता घटना न्यूनीकरणका लागि कानुन नै परिमार्जन गर्न आवश्यक रहेको बताएका हुन्। पीडितलाई न्यायको महसुस हुने गरी सरकारले उचित क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने उनीहरूको भनाइ थियो। एसिड आक्रमणका घटना बढ्दै जानु किशोरी तथा युवतीहरूका लागि डरलाग्दो सुरक्षा समस्या बन्दै गएको उनीहरूले बताए। कार्यक्रममा गृह मन्त्रालयका सहसचिव केदारनाथ शर्माले एसिड आक्रमणका घटना न्यूनीकरण गर्न मन्त्रालयबाट हुनुपर्ने छानबिन तथा अनुसन्धानमा कुनै कमी नभएको बताउनुभयो। एकल प्रयासले मात्र यस्ता घटना न्यूनीकरण वा अन्त्य नहुने भन्दै उहाँले सबै सरकारवालाको सामूहिक प्रयास र प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो। महानगरीय प्रहरी परिसर टेकुका डीएसपी कृष्ण चन्दले यस विरुद्ध स्कुल कलेजमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। अधिकारकर्मी सबिन श्रेष्ठले संविधानमा नागरिकको मौलिक हकको व्यवस्था गरिए पनि त्यो कागजमै सीमित भएको बताउनुभयो। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले आर्थिक अनियमितता गर्ने रेडक्रस पदाधिकारीमाथि कानुनी कारबाही अघि बढाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। नेपाल रेडक्रस सोसाइटीका पदाधिकारीले आर्थिक अनियमितता गरेको भनी परेको उजुरीका सम्बन्धमा भएको छलफलपछि समितिले गृह मन्त्रालयलाई आज सो निर्देशन दिएको हो। समितिले मुलुक संघीय संरचनामा गएको परिवर्तित समयमा सोही संरचना बमोजिम रेडक्रस सोसाइटीको गठन, सञ्चालन, निर्देशन र नियमनका लागि अन्तर्राष्ट्रिय मूल्य मान्यता, संघीय लोकतान्त्रिक गणतन्त्रको भावना अनुरूप कानुन निर्माण गरी नीतिगत रूपमा सम्बोधन गर्ने व्यवस्था मिलाउन गृह मन्त्रालयले भनेको छ। सो संस्था सञ्चालन, नियमन र निर्देशनमा कानुनको अभाव र नीतिगत स्पष्टता जरुरी रहेको समितिको निष्कर्ष छ। रेडक्रसमा कार्यरत पदाधिकारीले वैदेशिक आर्थिक सहयोगको अनियमितता र दुरुपयोग गरेको, भवन निर्माणको रकम र भूकम्पका बेला आएको अनुदान दुरुपयोग गरेको भन्दै समितिमा उजुरी परेको थियो। सो उजुरीपछि छलफल गर्न समितिले आज गृहमन्त्री रामबहादुर थापा र गृह सचिव महेश्वर नेउपानेलाई बोलाएको थियो। सो अवसरमा गृहमन्त्री थापाले रेडक्रस अनियमितताको विषयमा मन्त्रालयले आवश्यक कानुनी प्रक्रिया अघि बढाएको जानकारी गराउनुभयो। विगतमा कानुनी प्रक्रिया अघि बढाउँदै संस्थाका पदाधिकारी परिवर्तन भए पनि सर्वोच्चको आदेशमा पुनर्बहाली भएका थिए। अब केही समाचार संक्षेपमा। थरुहट थारुवान राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूले 8औं दिनमा आफ्नो अनसन तोड्नु भएको छ। विभिन्न राजनैतिक दलले माग पूरा गराउन पहल गर्ने लिखित प्रतिबद्धता जनाएपछि थारूले आज अनसन तोड्नु भएको हो। कक्षा 3मा अन्तर्गत छात्रालाई करणीको प्रयास गरेको भन्दै प्रहरीले 5 थरको फाल्गुनन्द गाउँपालिका 1 नवमी डाँडा स्थित सिद्धेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक मोहन प्रसाद दुलाललाई पक्राउ गरेको छ। छात्राकी आमाले 13 वर्षीय छोरीलाई दुलालले जबरजस्ती करणी गर्न खोजेको भन्दै प्रहरीमा जाहेरी दिएकी थिइन्। प्रतिबन्धित नेत्र विक्रम चन्द समूह निकट लेखक संघका केन्द्रीय सदस्य बिपी विद्रोही भनिने बृहस्पति पौडेललाई प्रहरीले काठमाडौँको कुलेश्वरबाट पक्राउ गरेको छ। चन्द आतंक मचाएको अभियोगमा महानगरीय प्रहरी वृत्त कालीमाटीको टोलीले उनलाई आज दिउँसो पक्राउ गरेको हो। बझाङको खप्तड छान्ना गाउँपालिका स्थित
लामाखेतमा C1J12-20 नम्बरको जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। स्थानीय महेश्वरी माध्यमिक विद्यालयमा भइरहेको खेलकुद कार्यक्रममा सहभागी हुन विद्यार्थी, शिक्षक र जनप्रतिनिधि लिएर जाँदै गरेको सो जीप दुर्घटनामा परेको हो। घाइते सबैको जिल्ला अस्पताल चैनपुरमा उपचार भइरहेको छ। नगरलाई लैङ्गिक हिंसामुक्त बनाउन भन्दै बुटवल उपमहानगरपालिकाले लैङ्गिक हिंसामुक्त रणनीतिक कार्ययोजना सार्वजनिक गरेको छ। उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले क्रियाशील सङ्घ संस्था, जनप्रतिनिधि, कर्मचारी तथा कार्यक्रममा उपस्थितलाई लैङ्गिक हिंसा नगर्ने र हुन नदिने प्रतिबद्धता सहितको शपथ खुवाउनुभयो। र सदियौंदेखि चल्दै आएको परम्परालाई जीवन्त राख्न भन्दै गोर्खाको धार्चे गाउँपालिका 4 लाप्राकवासीले आज मकैको बिहे गरिदिएका छन्। दुलहा र दुलै पक्षमा विभाजित भएर गाउँलेले मकैको विवाह गरिदिएका हुन्। साँझ घाटु नाचेपछि बिहे सम्पन्न भएको छ। 16औं शताब्दीबाट सुरु भएको विश्वास गरिने सो परम्परा उब्जनी राम्रो हुने स्थानीयको विश्वासमा अझै पनि जारी छ। कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो। तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओली आगामी फागुन 11 गते जन्मघर 8 गाउँपालिका 4 युवा आउने निश्चित भएपछि त्यसको तयारी अवस्थाबारे बुझ्न प्रदेश सांसद लक्ष्मण तिवारी सहितका नेता तथा सुरक्षा अधिकारीहरू प्रधानमन्त्री ओलीको जन्मघर पुग्नु भएको छ। नेकपा जिल्ला अध्यक्ष समेत रहेका तिवारी सहितका नेताहरू प्रधानमन्त्री ओली आउनु पूर्व तयारी अवस्थाबारे बुझ्न ओलीको जन्मघर पुग्नु भएको हो। आगामी आइतबार 11 गते प्रधानमन्त्री ओली आफू जन्मिएको घर आउने निश्चित भएको छ। प्रधानमन्त्री ओलीले सोही दिन आफ्नो जन्मघरबाट ताप्लेजुङको ढुङ्गे साँगुमा रहेको जननेता मदन भण्डारीको जन्मघर जोड्ने करिब 100 किलोमिटर सडकको पनि उद्घाटन गर्ने कार्यक्रम रहेको सांसद तिवारीले बताउनुभयो। लालीगुराँस नगरपालिकाले जिल्लामै पहिलो पटक सार्वजनिक यातायातको रूपमा नगर बस सञ्चालनमा ल्याएको छ। ग्रामीण क्षेत्रका नागरिकलाई सुविधा दिने उद्देश्यले बस खरिद गरी सञ्चालनमा ल्याइएको नगर प्रमुख अर्जुन माबुहाङले बताउनुभयो। नगरपालिकाको 39,82,000 रुपियाँ लगानीमा नगर बस खरिद गरी सञ्चालनमा ल्याइएको हो। जिल्लाका सबै स्थानीय तहमा रहेका दलित, लोपोन्मुख तथा सीमान्तकृत जातिका लागि 110 घर निर्माण हुने भएका छन्। त्यसका लागि स्थानीय तहका वडा तथा बस्ती समेत छनौट भएका छन्। प्रदेश र केन्द्रीय सरकारको आवास नीति अनुसार विपन्न समुदायका लागि आवास सुविधा उपलब्ध गराउन लागि शहरी विकास तथा भवन कार्यालय धनकुटाका प्रमुख मिलन आचार्यले बताउनुभयो। गुराँस फुल्ने मौसम सुरु नहुँदै तिनजुरे मिल्के जलजले टिएमजे क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ भएको छ। चिसो मौसममा पनि पर्यटकले बसन्तपुरदेखि गुफा बजारसम्मका सबै होटल भरिभराउ छन्। एकै स्थानमा 28 प्रजातिका गुराँस फुल्ने टिएमजे क्षेत्रमा दैनिक 2000 बढी पर्यटक आइरहेको पर्यटन विकास तथा प्रवर्धन समितिका सदस्य प्रकाश श्रेष्ठले बताउनुभयो। टिएमजे क्षेत्रमा गुराँस फुल्ने मौसम पनि सुरु हुन लागेकाले आन्तरिक पर्यटकको चाप बढेको तिनजुरे फेदी घुर्मिसेका होटल व्यवसायी ध्रुव खड्काले बताउनुभयो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। नेपाली बजारमा सुनको मूल्य महँगो हुने क्रम जारी छ। प्रति तोला 500 रुपियाँले बढेर सुनले आज नयाँ रेकर्ड कायम गरेको छ। सुन आज प्रति तोला 77,600 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुन प्रति तोला 77,100 रुपियाँ थियो। चाँदी पनि हिजोको तुलनामा प्रति तोला 10 रुपियाँले बढेर 915 रुपियाँ पुगेको छ। साताको पहिलो दिन गत आइतबार सुन प्रति तोला 76,500 रुपियाँमा कारोबार भएको थियो। गत आइतबारबाट लगातार उकालो लागेको सुनको भाउ साताको अन्तिम दिन पनि तोलाको 400 रुपियाँले बढेर 77,600 रुपियाँ पुगेको हो। अमेरिका र चीन बीचको व्यापारिक युद्ध तथा अमेरिका र मुस्लिम राष्ट्र बीचको तनावपूर्ण रूपमा अन्त्य नभएको सुनको भाउ उकालो लागेको। अमेरिका र चीन बीचको व्यापारिक युद्ध र अमेरिका र मुस्लिम राष्ट्र बीचको तनाव पूर्ण रूपमा अन्त्य नभएकाले सुनको भाउ उकालो लागेको सुनचाँदी व्यवसाय महासंघका पूर्व अध्यक्ष मणिरत्न साक्यले बताउनुभयो। पछिल्लो समय चीनमा फैलिएको कोरोना भाइरसको संक्रमणले पनि सुन बजार प्रभावित भएको उहाँको भनाइ छ। विश्वकै दोस्रो ठूलो अर्थतन्त्र भएको चीन झण्डै 2 महिना यता कोरोना भाइरसको संक्रमणसँग जुधिरहेका कारण त्यहाँको उद्योग, व्यापार, व्यवसाय लगायत सम्पूर्ण अर्थतन्त्रमा परेको प्रभावको असर सुनमा पनि देखिएको हो। सुनको भाउ निरन्तर उकालो लागेसँगै कारोबार भने ठप्प भएको महासंघले जनाएको छ। सुनको मूल्य उकालो लाग्ने क्रम नरोकिए आफूहरूको व्यवसाय नै धराशायी हुने महासंघका पूर्व अध्यक्ष साक्यको भनाइ छ।
साताको पहिलो दिन गत आइतबारबाट निरन्तर उकालो लागेको धितोपत्र बजार कारोबार हुने साताको अन्तिम दिन पनि उच्च अङ्कले बढेको छ। बजार परिसूचक नेप्से आज 29.32 अङ्कले बढेर 1434.57 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकम पनि उल्लेख्य वृद्धि भएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 1 अर्ब 16 करोड रुपैयाँले बढेको छ। नेप्सेमा आज 2 अर्ब 78 करोड 50 लाख रुपैयाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अघिल्लो दिन सामान्य सुधार देखिएको नेप्सेमा 1 अर्ब 62 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। कारोबार भएका व्यापार म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बिमा कम्पनी समूहको उपसूचक 385.39 अङ्कले बढेको छ। निर्जीवन बिमाको 374.1, लघुवित्तको 159.32, उत्पादनमूलकको 97.26 र होटल कम्पनी समूहको उपसूचक 49.29 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 180 कम्पनीका 23,900 कारोबारबाट 58,29,510 किता सेयर किनबेच भए। कारोबार हुने साताको अन्तिम दिन आज नेप्सेमा शिवम सिमेन्ट लिमिटेडको सबैभन्दा बढी कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानले क्वारेन्टाइनमा राखेको पानी जहाजका 2 यात्रुको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। जहाजमै रहेको समयमा संक्रमित भएका 87 वर्षीय वृद्ध र 84 वर्षीय वृद्धाको मृत्यु भएको हो। दुवैजना जापानी नागरिक हुन्। उनीहरूको परिचय भने सार्वजनिक गरिएको छैन। संक्रमण देखिएपछि गत साता अस्पताल भर्ना गरिएका उनीहरूको उपचारकै क्रममा मृत्यु भएको अधिकारीहरूले बताएका छन्। जापान सरकारले कोरोना भाइरसबाट प्रभावित यात्रु सवार पानी जहाजमा गरेको क्वारेन्टाइन प्रक्रियाको चर्को विरोध भइरहँदा मृत्युको खबर सार्वजनिक भएको हो। जहाजमा रहेका मध्ये कम्तीमा 621 जनामा संक्रमण पुष्टि भइसकेको छ। चीन बाहिर संक्रमितको यो सबैभन्दा ठूलो संख्या हो। 3,700 यात्रु सवार सो जहाज झण्डै 15 दिन अघिबाट क्वारेन्टाइनमा राखिएको छ। यस अघिका कोरोना नदेखिएका यात्रुलाई भने जहाजबाट विदा गरिएको छ। पानी जहाजमा भाइरस सर्नबाट रोक्न भएका प्रयास पर्याप्त नहुँदा संक्रमितको संख्या वृद्धि भएको भन्दै जापानको आलोचना हुने गरेको छ। अमेरिकाले जापानमा सवार आफ्ना 400 नागरिकको उद्धार गरेको छ। यस्तै 150 बढी अस्ट्रेलियाली नागरिकलाई पनि स्वदेश फिर्ता लगिएको छ। यसैबीच चीनमा हालसम्म करिब 75,000 मा कोरोना संक्रमण देखिएको छ। 2118 जनाको मृत्यु भइसकेको छ। यद्यपि हाल हुबेई प्रान्तमा नयाँ बिरामीको संख्यामा उल्लेख्य कमी आएकाले नियन्त्रण उन्मुख रहेको दावी चीन सरकारको छ। अब खेल प्रसङ्ग। ललितपुरको 3 स्टार क्लब झापाको झिलझिलेमा जारी तेस्रो शताक्षी गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। शिव शताक्षी नगरपालिका 11 स्थित गणेश मानसिंह अध्ययन प्रतिष्ठानको मैदानमा आज भएको पहिलो सेमी फाइनलमा आयोजक शताक्षी धाम स्पोर्टिङ क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै 3 स्टार उपाधि नजिक पुगेको हो। 3 स्टारको जितमा अनन्त तामाङ, अशोक खवास र कप्तान विक्रम लामाले दोस्रो हाफमा गोल गरे। आयोजकका पदम भट्टराईले इन्जुरी समयको तेस्रो मिनेटमा पेनल्टी मार्फत सान्त्वना गोल फर्काएका थिए। प्रतियोगिताको अन्तिम सेमी फाइनलमा भोलि ए डिभिजन लिग विजेता मच्छिन्द्र क्लब र विभागीय त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। टाइब्रेकरमा वीरगञ्ज युनाइटेडलाई पराजित गर्दै सङ्कटा क्लब तेस्रो बागमती गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मकवानपुरको बागमती गाउँपालिका स्थित जनता माविको मैदानमा आज भएको खेलमा वीरगञ्जलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै सङ्कटा अघिल्लो चरणमा प्रवेश गरेको हो। निर्धारित समयको खेल 3-3 गोलको बराबरीमा सकिएपछि निर्णय टाइब्रेकरबाट लिएको थियो। यसअघि प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। प्रतियोगिताको पहिलो सेमिफाइनलमा भोलि चाँसल युथ क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। पर्सि हुने दोस्रो सेमिफाइनलमा जाउलाखेल युथ क्लबले सङ्कटाको सामना गर्नेछ। काठमाडौँ उपत्यका बाहिर हुने 2 ठूला प्रतियोगिताको तयारी पूरा भएको आयोजकले जनाएका छन्। सुनसरीको धरानमा हुने अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप र कैलालीको धनगढीमा हुने सुदूरपश्चिम अन्तर्राष्ट्रिय आमन्त्रण खप्तड गोल्ड कपको तयारी पूरा भएको हो। 22औं संस्करणको बुढासुब्बा पर्सि शनिबार र 4औं संस्करणको खप्तड गोल्ड कप भोलिबाट सुरु हुँदैछ। धरान रङ्गशालामा 17 गतेसम्म चल्ने प्रतियोगिताको पुरस्कार राशिमा वृद्धि गर्दै विजेतालाई 10 लाख रुपैयाँ र उपविजेतालाई 5 लाख रुपैयाँ पुर्याएको आयोजकले जनाएको छ। सर्वाधिक गोलकर्तालाई 35,000, म्यान अफ द म्याचलाई 15,000 र विधागत पुरस्कार प्राप्त गर्नेलाई 25,000 रुपैयाँ प्रदान गर्ने आयोजक क्लबका अध्यक्ष किशोर राईले जानकारी दिनुभयो। उता आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले आज धनगढीमा पत्रकार सम्मेलन गरी भोलि सुरु हुने सुदूरपश्चिम अन्तर्राष्ट्रिय आमन्त्रण खप्तड गोल्ड कपको उद्घाटन खेलमा बागमती क्लब सिराहा र कञ्चनजङ्घा फुटबल क्लब भारतबीच प्रतिस्पर्धा हुनेछ। उपाधि विजेता
उपाधि विजेताले 21 लाख 1 रुपैयाँ तथा उपविजेताले 10 लाख 1 रुपैयाँ प्राप्त गर्ने आयोजक क्लबका अध्यक्ष सुरेश हमालले जानकारी दिनुभयो। जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग, सांसदहरूको चरित्र हत्या गर्ने र संसदीय समितिको अपमान गरेको भन्दै प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले 2 जनालाई पक्राउ गरी कारवाही गर्न नेपाल प्रहरीको साइबर क्राइम ब्युरोलाई पत्र लेखेको छ। समितिको आजको बैठकमा नेकपाका सांसद सूर्य पाठकले सेक्युरिटी प्रेस खरिद प्रक्रियालाई अगाडि बढाउन सांसदहरूलाई पनि भ्रष्टाचारमा संलग्न रहेको भनेर सामाजिक सञ्जाल फेसबुकमा प्रभात किशोर उपाध्यायले अफवाह फैलाएको भन्दै आपत्ति जनाउनु भएको थियो। उपाध्यायले सांसदहरूका नाम र तस्बिर सहित कसले कति रकम लियो भनेर आफ्नो फेसबुक अकाउन्टमा लेख्नु भएको थियो। त्यस्तै एउटा स्विस कम्पनीका एजेन्ट विजय प्रकाश मिश्रले संसदीय समितिले गलत निर्णय गर्न लागेको भनेर एक अनलाइन पोर्टललाई बताएकोमा सांसदहरूले आपत्ति जनाएका थिए। निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटासँग गरेको कुराकानीको अडियो रेकर्ड गरी सार्वजनिक गरेका मिश्रले समितिले जर्मन कम्पनीलाई सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रेस नेपालमा स्थापना गर्न दिन लागि थियो भनेर बोलेकोमा पनि पक्राउ गरी अनुसन्धान गर्न भनिएको हो। सभापति भरत कुमार शाहले संसदीय समिति र सांसदहरूको अपमान भएकाले उपाध्याय र मिश्रलाई कारवाही गर्न चिठी लेख्न निर्देशन दिनुभएको थियो। समितिको आजको बैठकले प्रभात किशोर उपाध्याय र विजय प्रकाश मिश्रलाई पक्राउ गरी कारवाही गर्न प्रहरीलाई पत्राचार गरेको हो। हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी सुरज अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।